तीन महीना भन्दा बढीको लकडाउन पछि सरकारले सार्वजनिक यातायात खोलेको छ, तर यातायात व्यवसायीहरू हालको अवस्थामा यातायात सञ्चालन गर्न नसकिने बताउँछन्। यता साझा यातायातले भने साउन एक गतेदेखि यातायात सञ्चालनमा ल्याउने तयारी गरेको छ। कोरोना संक्रमणको जोखिम कम गर्न केही तयारी गर्नुपर्ने भएकाले बस सञ्चालनमा ढिलाइ भएको यातायातको भनाइ छ। हामी जनरली चाहिँ नेपाल सरकारले अहिले जे सुरक्षाको गर्ने अप्नाउने भनेको छ, व्यक्तिगत सुरक्षाहरू होइन र बसमा अप्नाउने सुरक्षाहरू, त्यसैमा लागेको छु। बस हाम्रो चाहिँ निर्मलीकरण त पहिले पनि गरे हो, यो कोभिडको प्रभाव आएको बेलादेखि नै। अब त्यो त बसमा भइ नै हाल्छ, बसको सफाइ हुन्छ। अब स्टाफहरूको चाहिँ आफ्नो मास्क सेनिटाइजर लगायतको प्रयोग गर्ने जुन तोकिया छ त्यो हुन्छ। साझा यातायातले उपत्यकाका 9 रुटमा बस सञ्चालन गर्दैछ। बस सञ्चालन हुने रुटहरू लगनखेलदेखि नयाँ बस पार, लगनखेलदेखि बुढानीलकण्ठ, बुङमतीदेखि बुढानीलकण्ठ, गोदावरीदेखि रत्न पार्क, लगनखेलदेखि एयरपोर्ट, स्वयम्भूदेखि सूर्य विनायक, रत्न पार्कदेखि सूर्य विनायक, लगनखेलदेखि सातो बाटो हुँदै थानकोट। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै साझा यातायातले यात्रुहरूका लागि केही मापदण्ड पनि निर्धारण गरेको छ। यसमा यात्रा गर्दाखेरि यात्रुहरूले मास्क लगाउनु पर्ने अनिवार्य, सेनिटाइजर प्रयोग गर्नुपर्ने, पन्जा लगाउनु पर्ने, विशेष त्यो सबैले गर्नुपर्ने कुरा हो। तर विशेष गरी यात्रा गर्दाखेरि त्यो अनिवार्य हुनैपर्छ हाम्रो बसमा यात्रा गर्दाखेरि। र तोकिएको भाडा दर चाहिँ तोकिया हुन्छ, त्यसमा चाहिँ खुद्रा पैसाको बन्दोबस्त, यात्रुले चाहिँ आफै खुद्रा पैसा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। सोमबारदेखि सुन्दर यातायात, मयूर यातायात लगायतका निजी यातायातका केही बसहरू उपत्यकाका सडकमा गुड्न थालेका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।